welcome to the Learn from Home program by Supplementary Volunteer Teachers Organization. In today's video, we are going to talk about the loss of biodiversity. अब के हुन्छ भन्दाखेरि समय सँगसँगै ओके our biodiversity which is there, it is declining continuously. Okay, अब biodiversity चाहिँ के कारणले गर्दाखेरि चाहिँ घट्दै जाँदैछ ओके त्यसको रिजन्सको बारेमा हामी आज डिस्कस गर्ने छौं. So the number one reason for the loss of biodiversity is habitat loss and fragmentation. अब यो habitat loss र fragmentation चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ as we all know, okay, the human population which is there, it is increasing day by day. Increased human population, okay, increased human population, increased human population. अब increased human population भन्नुको मतलब के हो त? Increased demand for land, okay, food, occupation, etc. That ultimately leads to deforestation. र अघि पनि भन्दै थिए कि day by day our human population is increasing. Okay, increasing human population means increased demand for food, land, occupation, etc. जति ज्यादा मान्छे बढ्दै जान्छ त्यति नै के को डिमान्ड पनि बढ्दै जान्छ त? ल्यान्ड को, फूड को, अकुपेसन को अनि अरु थुप्रै कुराहरुको डिमान्ड पनि बढ्दै जान्छ. अब त्यो डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ अल्टिमेटली चाहिँ के हुन्छ त? डिफोरेस्टेसन हुन्छ. ह्युमन्सले के गर्छ त? अल्टिमेटली डिफोरेस्टेसन गर्छ. Deforestation, I hope you all know what deforestation means. Okay, deforestation simply means cutting down of trees. Okay, cutting down of trees. यानी कि मान्छेहरुले के गर्छ भन्दाखेरि कुनै पनि एउटा पर्टिकुलर जंगललाई फाडेर त्यसलाई बसोबासो गर्ने योग्य बनाउँछ. त्यति मात्र नभएर त्यस जमिनलाई फेरि के पनि गर्छ? खेतीपाती गर्ने योग्य जमिन पनि बनाउँछ. त्यति मात्र नभएर इफ दिस इज अ पर्टिकुलर एरिया, ओके, मान्छेले अब के गर्ने गर्छ? बाटोघाटो पनि बनाउँदै जान्छ. ओके, बाटोघाटो पनि यसरी बनाउँदै जान्छ. त्यति मात्र नभएर ठुलठुलो शपिङ मल, ओके, ठुलठुलो शपिङ कम्प्लेक्सेस अथवा ठुलठुलो अपार्टमेन्ट्सहरु पनि के गर्दै जान्छ? बनाउँदै जान्छ. जसले गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर ठुलो एरिया चाहिँ फ्र्यागमेन्टेड हुँदै जान्छ. यसरी फ्र्यागमेन्टेड हुँदै जान्छ. र यो चाहिँ के हो? आइसोलेटेड प्याचेस. Okay, isolated patches of the original habitat. अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एरियामा बसोबासो गर्ने कतिवटा प्लान्ट अथवा कतिवटा एनिमल अथवा कतिवटा माइक्रो अर्गानिजमको स्पीसीजहरुलाई के गर्छ? असर पर्छ नि त. ओके, they will get affected. अब बिस्तारै के हुँदै जान्छ? तिनीहरुको नम्बर पनि घट्दै जान्छ. ओके, अनि अल्टिमेटली एक दिन यस्तो दिन पनि आउँछ जुन दिन चाहिँ तिनीहरु यो प्लानेट अर्थबाट चाहिँ कम्प्लिटली के भएर जान्छ? एक्सटिंक्ट भएर जान्छ अथवा विलुप्त भएर जान्छ. र यसरी चाहिँ ह्याबिटेट लस अनि ह्याबिटेट फ्र्यागमेन्टेसनले चाहिँ के गर्छ? बायोडाइभर्सिटी जुन चाहिँ छ त्यसलाई चाहिँ घटाउँदै जान्छ. Now the next reason for the loss of biodiversity is hunting and poaching. Okay, the second reason for loss of biodiversity is hunting and poaching. Hunting and poaching. I think you all know what hunting and poaching means. Okay, simply कुनै पनि एनिमल्सहरुलाई, ओके, कुनै पनि एनिमल्सहरुलाई यदि खानाको लागि होस्, ओके, या कसैले प्लेजरको लागि पनि गर्छ, इन्जॉयमेन्टको लागि पनि गर्छ. ओके, फर प्लेजर, ओके, फर फूड or for money. For food र कसैले मनीको लागि पनि के गर्छ त? दे किल एनिमल्स. ओके, दे किल एनिमल्स. र त्यसैलाई हामी के भन्छौं त? हन्टिङ एन्ड पोचिङ भनेर भन्ने गर्छौं. यदि कसैले, ओके, कुनै पनि मान्छेले खानाको लागि होस्, चाहे इन्जॉयमेन्टको लागि होस्, चाहे पैसा कमाउनको लागि होस्, ओके, कुनै पनि एनिमल्सलाई मारेर त्यसको स्किनको बिजनेस गर्छ कसैले, ओके, त्यसको हर्न्सको बिजनेस गर्छ कसैले,
कसैले एलिफेन्ट्सको टस्कहरूको बिजनेस गर्छ ओके र त्यसैलाई नै के भनिन्छ हन्टिङ एन्ड पोचिङ भनिन्छ र यसले गर्दाखेरि चाहिँ कतिवटा एनिमल्सहरू कम्प्लिटली के भएर गएको छ एक्सटिन्क्ट भएर गएको छ फर एक्जाम्पल इन्डियन चीता फर एक्जाम्पल इन्डियन चीता ओके फर एक्जाम्पल इन्डियन चीता जुन चाहिँ चीता छ हाम्रो इन्डियाको थियो ओके अहिले कम्प्लिटली एक्सटिन्क्ट भएर गएको छ वी कान्ट फाइन्ड हियर इन इन्डिया इन्डियन चीता अनि अर्को छ पैसेंजर पिजन ओके अर्को छ के छ पैसेंजर पिजन ओके सो दिस आर सम अफ द एक्जाम्पल्स of the extinct animals okay due to hunting and poaching र यसरी पनि के हुँदै जाँदै रहेछ त hunting and poaching ले गर्दाखेरि biodiversity को loss हुँदै जाँदो रहेछ now moving towards the third reason of loss of biodiversity okay third reason चाहिँ के रहेछ त भन्दाखेरि global warming third reason चाहिँ के रहेछ त global warming ग्लोबल वार्मिङ के हो ओके त्यसको विस्तृत रूपमा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्ने छौं ओके आज चाहिँ खाली व्हाट इज ग्लोबल वार्मिङ भन्दाखेरि इन्क्रिज्ड टेम्परेचर अफ द अर्थ भनेर जानिराखौं ओके व्हाट इज ग्लोबल वार्मिङ इन्क्रिज्ड ओके इन्क्रिज्ड टेम्परेचर अफ अर्थ ओके that leads to extinction of species यानी कि अहिले के हुँदैछ भन्दाखेरि we are facing the problem of global warming okay अर्थ को जुन चाहिँ नर्मल टेम्परेचर हुनु पर्थ्यो त्यो भन्दा अर्थ को के हुँदैछ टेम्परेचर बढेर जाँदैछ जसले गर्दाखेरि चाहिँ एनिमल्स अथवा कुनै पनि प्लान्ट्स होस् ओके तिनीहरुको सर्भाइभल रेटमा के आउँदैछ कमी आउँदैछ तिनीहरु सर्भाइभ गर्न सकिरहेको छैन जसले गर्दाखेरि चाहिँ तिनीहरुको एक्सटिंक्सन भएर जाँदैछ ओके सो ग्लोबल वार्मिङ इज अल्सो वान अफ द रिजन फर द लस अफ बायोडाइभर्सिटी अब अर्को रिजन द फोर्थ रिजन ओके फोर्थ रिजन चाहिँ के रहेछ त भन्दाखेरि नम्बर 4 रिजन ओके फोर्थ रिजन इज नेचुरल calamities यानी कि प्राकृतिक आपदा भनेर पनि भनिन्छ हामी ओके नेचुरल calamities अब नेचुरल calamities के आयो त फ्लड ओके बाढी आयो ओके earthquake this is natural okay this is natural अघिको सबै के थियो ह्युमन मेड आर्टिफिशियल थियो नि त ओके आर्टिफिशियल रिजन्स ह्युमन मेड रिजन्स फर लस अफ बायोडाइभर्सिटी अब यो चाहिँ के हो त नेचुरल ओके दिस इज नेचुरल फ्लड भयो earthquake भयो volcanic eruptions भयो okay volcanic eruptions भयो landslides भयो अब जति पनि नेचुरल calamities छ जस्तो कि फ्लड earthquake volcanic eruptions landslides ओके यिनीहरुको कारणले गर्दाखेरि पनि के हुँदै रहेछ भन्दाखेरि कतिपय स्पीसीजहरु विलुप्त हुँदै जाँदै रहेछ सो दिस इज अल्सो वान अफ द रिजन फर लस अफ बायोडाइभर्सिटी नाउ द फिफ्थ रिजन फर लस अफ बायोडाइभर्सिटी चाहिँ के रहेछ त वी विल लुक अन दैट द फिफ्थ reason for loss of biodiversity is introduction of exotic species अब exotic species लाई हामी अर्को पनि के भनेर भन्छौं अर्को के species पनि भनेर भन्ने गर्छौं भन्दाखेरि alien species भनेर पनि भन्ने गर्छौं एक्जोटिक स्पीसीज अथवा एलियन स्पीसीज भनेर पनि हामी भन्ने गर्छौं अब यो एक्जोटिक स्पीसीज अथवा एलियन स्पीसीज चाहिँ के हो भन्दाखेरि सपोज if this is India okay and if this is Africa okay this is India and if this is Africa अब जब चाहिँ अफ्रिकामा पाइने कुनै पनि एउटा स्पीसीज ओके कुनै पनि एउटा स्पीसीज अफ्रिका देखि इन्डिया ल्याइन्छ ओके जस्तो कि फर एक्जाम्पल क्लेरियस इट इज वान टाइप अफ फिश ओके क्लेरियस भन्ने एउटा के हो माछा हो ओके अब जब चाहिँ कुनै पनि एउटा स्पीसीजलाई बाहिर
अन्य जग्गाबाट ल्याइन्छ त्यसलाई नै हामी के भन्छौँ त एक्जोटिक स्पिसिस या एलियन स्पिसिस भनिन्छ। फर एक्जाम्पल क्लेरियस भन्ने माछा जुन चाहिँ छ ओके अफ्रिकन क्लेरियस त्यसलाई अफ्रिकाबाट कहाँ ल्याइएको थियो त इन्डियामा ल्याइएको थियो ओके। अब इन्डियामा ल्याउँदा के चाहिँ भयो भन्दाखेरि इन्डियामा पाइने जति पनि के भन्छ त्यसलाई विकर फिसेसहरू छ ओके फिसेस छ जति पनि फिसेसहरू छ क्याट फिसेस ओके क्याट फिसेस छ त्यो क्याट फिसेस मध्ये विकर क्याट फिसेसहरू जुन चाहिँ छ ओके विकर तिनीहरूलाई के गर्दै गयो यसले डोमिनेट गर्दै गयो डोमिनेट भयो यो यिनीहरूमाथि यो क्लेरियस के हुँदै गयो डोमिनेट हुँदै गयो जसले गर्दा अल्टिमेटली के भयो कतिपय क्याट फिसेसहरूले के सामना गर्नु पर्यो थ्रेट सामना गर्नु पर्यो ओके दिस क्लेरियस पोज थ्रेट टु दिस क्याट फिसेस अफ इंडियन ओरिजिन। सो दिस इज नोन एज एक्जोटिक स्पीसीज के हो भन्दाखेरि अगेन आई एम रिपीटिङ दोज स्पीसीज ओके व्हिच इज नॉट नेटिव ओके बट व्हिच इज ब्रॉट फ्रम आउटसाइड ओके व्हिच इज ब्रॉट फ्रम अनदर रिजन ओके और फ्रम अनदर कंट्री भन्दाखेरि पनि हुन्छ ओके अफ्रिकादेखि इन्डिया ल्याउँदाखेरि के भएछ त जुन चाहिँ क्याट फिसेस छ विकर क्याट फिसेसहरू छ तिनीहरूमाथि के भयो अब खतरा भयो। सो फ्रम दैट टाइम अनवर्ड्स ओके यो क्लेरियस माछाको इम्पोर्टलाई जुन चाहिँ छ त्यसलाई ब्यान गरिदिएको छ हाम्रो गभर्नमेन्टले। सो दिस इज अल अबाउट इंट्रोडक्सन अफ एक्जोटिक स्पीसीज ओके र यो इंट्रोडक्सन अफ एक्जोटिक स्पीसीजले पनि के गर्दै रहेछ हाम्रो बायोडाइभर्सिटी चाहिँ के गर्दै जाँदै रहेछ लस हुँदो जाँदै रहेछ। नाउ नेक्स्ट रिजन इज योर पोल्युसन ओके नेक्स्ट इज योर पोल्युसन as we all know increased human population means increased use of vehicles okay जति ज्यादा मान्छेहरु छ त्यति ज्यादा vehiclesहरुको पनि युज हुन्छ ओके जति ज्यादा मान्छेहरु छ त्यति ज्यादा फ्याक्ट्रीजहरु पनि इस्टाब्लिश हुँदै जान्छ जसले गर्दाखेरि हार्मफुल ग्यासेसहरुको एमिशन्स पनि ज्यादा मात्रामा हुन्छ र जसले गर्दाखेरि हाम्रो एन्भाइरोनमेन्ट के हुँदै जान्छ पोल्युट हुँदै जान्छ ओके एन्भाइरोनमेन्ट के हुँदै जान्छ पोल्युट environment gets polluted र जसले गर्दाखेरि चाहिँ ultimately there will be loss of biodiversity अब हाम्रो एन्भाइरोनमेन्टमा पोल्युसन ज्यादा भयो भने के हुन्छ कतिवटा प्लान्ट कतिवटा एनिमल स्पीसीजहरुको बिस्तारै बिस्तारै के हुँदै जान्छ विलुप्ति हुँदै जान्छ okay so pollution is also one of the loss of biodiversity. The last reason okay for the loss of biodiversity is your overexploitation अब overexploitation भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि चीजलाई चाहिएको भन्दा ज्यादा मात्रामा चलाउनु ओके हामी ह्युमन बीइंग्सले हाम्रो सेल्फिश नीड्सको लागि हामीले कुनै पनि चीजलाई ओके कुनै पनि चीज भन्दाखेरि नेचुरल रिसोर्सेसहरु ओके जस्तो कि प्लान्ट्सहरु भयो ओके हामीले काटपातको लागि के गर्छ धेरै मात्रामा हामी रुखपातहरु काट्छौं ओके जंगलहरु मासिदिन्छौं ओके त्यस्तै प्रकारले हाम्रो ओन बेनिफिशियल नीड्सको लागि हामी कतिवटा एनिमल्सलाई हन्ट गरेर खोज गरेर ओके पैसा कमाउन चाहन्छौं ओके सो दैट इज कॉल्ड ओभर एक्सप्लोइटेसन चाहिएको भन्दा एकदमै ज्यादा हाम्रोमा इनफ छ तरै पनि हामी त्यो भन्दा बढ्ता कमाउन चाहन्छौं ओके सो त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो नेचुरल रिसोर्सेसहरुलाई चाहिँ ओभर एक्सप्लोइट गरेको कारणले गर्दाखेरि चाहिँ के हुँदै जान्छ अल्टिमेटली देयर विल बी ओके excessive overexploitation means excessive use of natural resources that ultimately leads to loss of biodiversity जसले गर्दाखेरि चाहिँ अल्टिमेटली हामीले कुनै पनि नेचुरल रिसोर्सेसहरुलाई चाहिएको भन्दा बढ्ता मात्रामा चलायो भने अल्टिमेटली त्यहाँनिर बिस्तारै बिस्तारै के हुँदै जान्छ biodiversity को loss हुँदै जान्छ okay so this much for today we will meet in our next class
I hope you all have understood whatever I have taught you. And if you have any doubts, if you have any queries, you all can message us on our Facebook page. This much for today. Thank you so much.